नमो नारायण। मैले विचार सागर ग्रन्थको 5औं तरंग अन्तर्गत आज समसत्तामा साधक बाधकता नामक शीर्षकमा केही बताउने छु। संसारको दुःख र गुरु वेद यी दुवै समसत्ता हुनाले गुरु वेदद्वारा संसार दुःखको उद्देश्य हुन्छ, नाश हुन्छ। जसको परम्परामा समसत्ता छ त्यसैमा साधकता र बाधकता रहेको हुन्छ। जस्तै माटो र घटको समसत्ता हुनाका कारणले माटो नै घटको साधक हो। त्यस्तै अग्नि र काठको समसत्ता भएर पनि त्यो अग्नि काठको बाधक हो, किनकि अग्निले काठलाई डढाउँछ। साधकको अर्थ कारण हो र बाधकको अर्थ नाशक हो भन्ने सम्झनुपर्छ। मरुस्थलको जल तिर्खाको समसत्ता होइन, समसत्ता नहुनाका कारणले मरुस्थलको जल तिर्खाको बाधक हुन सक्दैन। अथवा मरुभूमिमा भ्रान्तिद्वारा देखिएको पानीले तिर्खा मेटिँदैन। यसमा यो रहस्य छ कि चेतनमा परमार्थ सत्ता छ, तर चेतनभन्दा भिन्न परमार्थमा दुई प्रकारका सत्ता छन्। ती के छन् त भने, एक व्यवहारिक सत्ता र अर्को दोस्रो नम्बरमा प्रातिभाषिक सत्ता। जुन पदार्थको बोध ब्रह्म ज्ञान बिना हुन सक्दैन, ब्रह्म ज्ञान भइसकेपछि मात्रै त्यसको बाध हुन्छ, त्यो पदार्थलाई व्यवहारिक सत्ता भनिन्छ। त्यो व्यवहारिक सत्ता ईश्वर सृष्टि हो, किनकि शरीर इन्द्रिय आदि प्रपञ्च रूप जो ईश्वर सृष्टि हो, यसको बाध ब्रह्म ज्ञान बिना सम्भव छैन। यद्यपि ईश्वर सृष्टिका पदार्थको नाश त ब्रह्म ज्ञान बिना पनि हुन्छ, तर ईश्वर सृष्टिको बाध बिना त्यसै सहजै ब्रह्म ज्ञान हुन सक्दैन। अपरोक्ष मिथ्याको निश्चय हुनुलाई नै बाध भनिन्छ। बाध भनेको यो हो, अपरोक्ष मिथ्याको निश्चय हुनुलाई नै बाध भनिन्छ। ईश्वर सृष्टिका पदार्थहरूमा ब्रह्मज्ञान भन्दा पूर्व बाध हुँदैन, ब्रह्म ज्ञान पश्चात मात्र ईश्वर सृष्टिका पदार्थको बाध हुन्छ। यसर्थ मूल अविद्याको कार्य जाग्रत अवस्थाको पदार्थ हो, यसैलाई ईश्वर सृष्टि भनिन्छ। ईश्वर सृष्टिमा व्यवहारिक सत्ता रहन्छ। यस्तै प्रकारले जन्म मरण बन्ध मोक्ष आदि व्यवहार रहनुका कारणले यसलाई व्यवहारिक सत्ता भनिएको हो। यसर्थ व्यवहारिक सत्ता ईश्वर सृष्टि हो, ईश्वर रचित पदार्थ हो। ब्रह्म ज्ञान बिना पनि जसको बाध हुन्छ यो प्रातिभाषिक सत्ता हो। जस्तै ब्रह्म ज्ञान बिना सिपी डोरी र मरुस्थल आदिको ज्ञान हुँदा चाँदी सर्प र जल आदिको बाध हुन्छ। यसमा प्रातिभाषिक सत्ता रहेको हुन्छ, प्रातिभाषिक सत्ता रहेको हुन्छ। तुला विद्याको कार्य चाहिँ आदि पदार्थको प्रतीति मात्र हुनुलाई प्रातिभाषिक सत्ता भनिन्छ। जसको त्रिकालमा पनि बाध हुँदैन र नित्य रहिरहन्छ, त्यो पदार्थमा परमार्थ सत्ता रहन्छ, त्यसलाई परमार्थ सत्ता भनिन्छ। जस्तै चेतनको कहिल्यै पनि कुनै प्रकारले पनि बाध हुन सक्दैन, यसकारण चेतनमा परमार्थ सत्ता छ।
ईश्वर सृष्टिमा व्यवहारिक सत्ता जाग्रत अवस्थामा, स्वप्न अवस्थामा प्रातिभाषिक सत्ता जीव सृष्टि र चेतन ब्रह्म तत्वमा परमार्थ सत्ता मानिएको छ। यस प्रकार वेद, गुरु र संसारको दुःख यी दुईको एउटै सत्ता हुनाले परस्परमा समसत्ता रहेको छ। यसर्थ मिथ्या वेद गुरुद्वारा पनि मिथ्या भव दुःखको नाश हुने कुरा बन्दछ। क्षुधा पिपासा प्राणको धर्म हो। प्राण र यसको धर्ममा ब्रह्मज्ञान बिना बन्न सक्दैन। यसर्थ पिपासाको व्यवहारिक सत्ता हो। पिपासा व्यवहारिक सत्ता हो। तिर्खा लाग्ने कुरा जाग्रत अवस्थाको कुरा हो। मरुभूमिमा भ्रान्तिद्वारा देखिएको पानी चाहिँ प्रातिभाषिक सत्ता हो। यो प्रातिभाषिक सत्ता बालुवाको ज्ञान भएपछि त्यसको बाध हुन्छ। जुन कुरा ज्ञानले बाध हुन्छ त्यो कुरा प्रातिभाषिक मात्र हो। पारमार्थिक दृष्टिमा त्यो वस्तु छैन। यसकारण पिपासा, तिर्खा लाग्ने कुरा र मरुस्थलमा देखिएको जलका बीच समसत्ता नभएका कारणले यो जलद्वारा तिर्खा मेटिँदैन। त्यसैले यो विषम सत्ता हो। तिर्खा र खोलाको पानी समसत्ता हो। त्यसको तिर्खा मेटिने हुन्छ। मरीचिका जल विषमता सत्ता हो। मरीचिका जलबाट तिर्खा मेटिँदैन। त्यो समसत्ता हो। त्यसले तिर्खा मेटिने हुन्छ। मरीचिका जल विषमता सत्ता हो। यस प्रकार दृष्टान्तमा बाधक वेद, गुरु र बाध्य चाहिँ संसारको दुःख यी दुवै समसत्ता हुन्। बालुवाको जलको दृष्टान्त त तिर्खाको सत्ता विषमता सत्ता हो। यसमा भेद छ। यो दृष्टान्तले विषमता हो भन्ने सिद्ध हुन्छ। अब अर्को टीका नम्बर 149। शिष्यको प्रश्न छ, हे गुरु, हजुरले ब्रह्म भिन्न सबै पदार्थलाई मिथ्या भन्नुभयो। ती मिथ्या पदार्थमा सिपीमा चाँदी, डोरीमा सर्प, मरुभूमिमा जल देखिएको कुरा हट्नलाई ब्रह्मज्ञान नभए पनि सिपी र डोरी मरुभूमिको बोध हुन्छ। ब्रह्मज्ञान बिना नै चाँदी र सर्प, मरुभूमिको जल बाध हुन्छ। यस्तो भेद के कारणले भएको हो? हे गुरुवर, ब्रह्मज्ञान बिना नै मिथ्या वस्तुको भ्रान्ति हटेर ती सिपी, डोरी र बालुवा चिनिन्छ। यो चिनिन ब्रह्मज्ञान बिना कसरी सम्भव भयो? यहाँ प्रश्न गर्नुभएको छ। प्रश्न पश्चात अब फेरि अर्को चौपाई छ 150मा। अब टीका। गुरुको उत्तर छ, हे शिष्य, यद्यपि ब्रह्मभन्दा भिन्न जे जति पदार्थ छन् ती सबै अविद्याको कार्य हुनाले सम्पूर्ण मिथ्या हुन्। तिनैमा कुनै सत्यता छैन। ती चीजमा कुनै सत्यता छैन। परन्तु जुन वस्तुको अज्ञानद्वारा जुन वस्तुको उत्पत्ति हुन्छ त्यही वस्तुको ज्ञानले मात्र त्यो वस्तुको बाध हुन्छ। यसलाई सिद्धान्त भनेर बताइएको छ। यो चाहिँ हामीले जान्नै पर्ने कुरा। जुन वस्तुको अज्ञानद्वारा जुन वस्तुको उत्पत्ति हुन्छ त्यही वस्तुको ज्ञानले मात्र त्यो वस्तुको बाध हुन्छ। यो चाहिँ सिद्धान्त। जसको अज्ञानद्वारा जो वस्तु देखिएको छ त्यही वस्तु त्यो ज्ञानद्वारा त्यही वस्तुको बाध हुन्छ। यो सिद्धान्त। सिपी, डोरी, मरुस्थल आदिको ज्ञानबाट चाहिँ सर्प, चाँदी, सर्प, जल आदि उत्पन्न भएको हो। यसको बाध सिपी, डोरी र मरुस्थल आदिको ज्ञानद्वारा बाध हुन्छ। यसको बाध हुन्छ।
यस ब्रह्मको तथा ब्रह्मको अज्ञानले जन्म मरण आदि संसार सहित त्यसबाट उत्पन्न हुने दुःखको बाध हुनुलाई ब्रह्म ज्ञान मात्र सक्षम छ बाध गराउनका लागि। ब्रह्मको अज्ञानबाट खडा भएको संसार ब्रह्मज्ञान उत्पन्न भएपछि बाध हुन्छ। ब्रह्म नचिन्दा संसार खडा भयो, ब्रह्म चिनेपछि संसार बाध भयो। अब दोहा नम्बर 151 देखि 53 सम्मको टीका बताइएको छ। शिष्यको प्रश्न पश्चात गुरु भन्नुहुन्छ, ब्रह्मको अज्ञानद्वारा संसार उत्पन्न हुने क्रमलाई बताउनुहोस् हे गुरुवर, अथवा यो संसार कसरी सृष्टि भयो यो मलाई बताउनुहोस् भनेपछि अब उत्तर पक्ष गुरु भन्नुहुन्छ कि हे शिष्य, जस्तै स्वप्न क्रम रहित भएर उत्पन्न हुन्छ, त्यसै गरी नै मिथ्या संसार पनि भ्रमद्वारा भाषित भएको छ। भ्रमद्वारा भाषित भएको छ। यो संसारको उत्पत्ति क्रम जान्नु र मरुभूमिको जलमा लुगा धोएर निचोरे भन्नु बराबर हो, त्यस्तै हो। यो संसारको उत्पत्ति जान्नु र मरुभूमिमा को जलमा लुगा धोएर निचोरे भन्नु त्यस्तै हो, बराबर हो। हे शिष्य, यद्यपि उपनिषदले जगतको उत्पत्तिको अनेक प्रकारले वर्णन गरेको छ, जस्तै छान्दोग्यमा सद्रूप ब्रह्मद्वारा पहिले अग्नि अनि जल अनि पृथ्वी सृष्टि भयो भन्दछ भने यसरी नै पञ्चमहाभूत उत्पत्ति बताएको छ। हरेक उपनिषदमा सारा जगतको उत्पत्तिको क्रम भगवानबाटै भएको छ भनेर बताइएको छ। त्यस्तै सम्पूर्ण उपनिषदमा सृष्टि क्रम एउटै किसिमले मानिएको छैन, विभिन्न किसिम छन्। त्यहाँ उपनिषदहरूमा सृष्टि क्रमहरू विभिन्न किसिमले बताइएको छ। कसैले अग्नि, कसैले अहंकारबाट, कसैले आकाशबाट मानेको छ। यस प्रकार उपनिषदका बिना क्रम पनि जगतको उत्पत्ति भएको छ भनी बताइएको छ। अन्त्यमा वेद आदि उपनिषदले सृष्टि जस्ता क्रमले उत्पत्ति भए तापनि यो जगत मिथ्या हो। जसरी सृष्टि उत्पत्ति भए पनि, जुन क्रमबाट उत्पत्ति भए पनि यो सम्पूर्ण चराचर जगत मिथ्या हो भनेको छ। यो वाक्य सर्वसम्मत छ। यदि जगत भन्ने वस्तु कुनै पदार्थ थियो भने वेदले यो उत्पत्तिको क्रम अनेक प्रकारले बताउनु पर्दैन थियो, किनकि वेद उपनिषदमा जगतको उत्पत्तिको अनेक प्रकारले बताइएको छ। यसर्थ जगतको उत्पत्ति प्रतिपादन गर्नु वेदको अभिप्राय होइन। खास यथार्थ रूपमा अद्वैत ब्रह्मको सिद्धि र जगतको निषेधार्थ मिथ्या जगतलाई नै विभिन्न प्रकारले ब्रह्ममा आरोपित गरिएको भन्ने कुरा वेदमा बताइएको छ। अब अर्को शीर्षक आएको छ यहाँ, कागजको हात्तीको दृष्टान्त। एउटा दृष्टान्त छ यहाँ। जस्तै मनोरञ्जनका लागि कागजको हात्ती उडाउनका लागि बनाइन्छ। त्यसको कान, पुच्छर आदि अवयव अनि अलिअलि कतै बाङ्गो टेढो पनि देखिए तापनि त्यसलाई राम्रो बनाएर उडाउन प्रयत्न गरिँदैन। अलिअलि बाङ्गो टेढो त्यति फरक पर्दैन, यो आकाशमा छोडिदिने त हो नि भनेर वास्ता गरिँदैन। त्यस्तै अद्वैत ज्ञानका लागि प्रपञ्चको निषेध गर्नकै उद्देश्यले प्रपञ्चको आरोप गरिएको हो। प्रपञ्चको निषेध गर्नैका लागि यो निषेध गर्नकै उद्देश्यले प्रपञ्चको आरोप गरिएको छ। यस प्रकार वेदले प्रपञ्चको उत्पत्तिको क्रम एकै रूपले बताउने प्रयासै गरेको छैन। त्यही भएर वेद उपनिषद आदिले यो संसारको सृष्टिको क्रम विभिन्न क्रमले बताइएको छ। त्यसै भएको हुनाले, मिथ्या भएको हुनाले वेदले प्रपञ्चको उत्पत्ति एक रूपले बताएको छैन। वेदको अभिप्राय प्रपञ्चको निषेधमा छ, उत्पत्तिमा छैन। त्यसै हुनाले विभिन्न तरिकाले बताइयो।
ब्रह्मसूत्रका भाष्यकार भगवान शंकराचार्यले दोस्रो अध्यायमा जगतको उत्पत्तिलाई बताउने श्रुति वचनको विरोधी कुरालाई हटाएर एक रूपले नै तैत्तिरीय श्रुतिका अनुसार सारा जगतको उत्पत्तिमा सबै उपनिषदको अभिप्राय एउटै हो भनेर बताउनु भएको छ। भगवान शंकराचार्यले यो कुरा पनि मन्द जिज्ञासुहरूका लागि, यो उत्तम अधिकारीका लागि होइन, मन्द जिज्ञासुका लागि हो। मन्द जिज्ञासुका लागि हो। जो मन्द जिज्ञासु छ उसलाई उत्पत्तिको वाक्यहरूमा पूर्व कथित अभिप्रायलाई नबुझ्ने हुँदा उनीहरूका दृष्टिमा उपनिषदहरूमै विरोध छ भन्ने कुराको भ्रान्ति हुन सक्छ। यही भ्रान्ति हटाउने उद्देश्यले सबै उपनिषदहरूले एक रूपमै जगत उत्पत्तिको प्रतिपादनको प्रकार बताउन खोजेको छ। जसले ब्रह्म तत्त्वको विचार गर्न सक्दैन त्यसलाई यथार्थ ज्ञान हुन सक्दैन। त्यस्ताका लागि शास्त्रमा लय चिन्तनको निमित्त पनि उत्पत्तिको क्रम बताइएको। जसलाई ब्रह्म साक्षात्कार गर्न सक्ने जसको बुद्धि मन्द छ त्यस्ता व्यक्तिहरूका लागि लय चिन्तनको विधि यहाँ बताइएको छ। जुन क्रमले सृष्टि हुन्छ त्यसको विपरीत लय हुन्छ। त्यसको क्रमले सारा सृष्टिको लय हुन्छ। विपरीत क्रमले लय चिन्तन गराउनका लागि नै बताइएको हो, किनभने लय चिन्तनको अभ्यासले अद्वैतमा बुद्धि स्थिर हुन्छ। लय चिन्तनको प्रकार पञ्चीकरण नामक ग्रन्थमा बताइएको छ। यो विचार सागर ग्रन्थमा चाहिँ श्रेष्ठ जिज्ञासुका लागि हो। यसर्थ यस ग्रन्थमा जगतको उत्पत्ति र लयको प्रकार लेखिएको छैन। यो ग्रन्थ सागर रूप बृहत हुनका कारणले संक्षिप्त रूपमा प्रदर्शित गराइन्छ। शुद्ध ब्रह्मद्वारा जगतको उत्पत्ति हुँदैन, किनभने शुद्ध ब्रह्म माया रहित, क्रिया रहित छ। तर पनि अनादिकालदेखि त्यही ब्रह्म आश्रित माया विशिष्ट ईश्वरद्वारा नै जगतको उत्पत्ति हुन्छ। यसर्थ माया र ईश्वरको स्वरूपको प्रतिपादन गरिन्छ। अब यहाँ मायाको स्वरूपको प्रतिपादन गरिएको छ। अब अर्को शीर्षक छ 154 टीका। जीव र ईश्वरको भेद रहित जो शुद्ध चेतन छ उसैमा आश्रित मायालाई अनादि भनिएको छ। उसको आदि अर्थात उत्पत्ति हुँदैन। जसबाट लिन्छ यो आदि हो। यदि मायालाई नै उत्पत्ति मानेको खण्डमा मायाको कार्य प्रपञ्चद्वारा छोराबाट बाबुको उत्पत्ति समान मायाको उत्पत्ति हुन सक्दैन। तथापि मायाको उत्पत्ति चेतनबाटै भएको मान्नुपर्ने हुन जान्छ, किनकि माया भन्ने वस्तु भएको र नभएको दुवै भन्दा पृथक भएकाले यस्तो मान्नु परेको हो। माया अब यहाँ बताइएको छ। 1. भएको वस्तु नभएर रहनु सद्वस्तु हो। भएको वस्तु भएर रहनु सद्वस्तु हो। भएको वस्तु भएर रहनु सद्वस्तु हो अनि नभएको वस्तु नभएर रहनु पनि सत नै हो। तर सामान्य रूपमा भएको वस्तु सत, नभएको वस्तु असत हो। नभएको वस्तु नभएको रूपमा देखिनु मिथ्या हो। नभएको वस्तु भएको रूपमा देखिनु मिथ्या हो। यो भएको वस्तुमा नभएको बुझ्नु पनि मिथ्या हो। जुन छ तत्त्व त्यो छ तत्त्वमा छैन तत्त्व बुझ्नु चाहिँ मिथ्या हो। यसर्थ वास्तविक वस्तु एउटै हो तापनि 3 रूपमा विभक्त भएको छ, सत, असत र मिथ्या। छ वस्तु सत, छैन वस्तु असत, छैन तर देखिनमा आएको छ त्यो मिथ्या।
जुन वस्तु जस्तो छ त्यसलाई त्यही रूपमा बुझ्नु सत्य, त्यसदेखि बाहेक मिथ्या। जीव भाव र ईश्वर भाव मायाको कार्य हो। मायाको असिद्धि हुनाले जीव र ईश्वरको स्वरूप पनि सिद्ध हुन सक्दैन। यसर्थ जीवको चेतन र या ईश्वर चेतनद्वारा मायाको उत्पत्ति हुन सम्भव छैन, किनकि शुद्ध चेतन असंग अक्रिय एवं निर्विकार रूपले रहेको छ। यसबाट मायाको उत्पत्ति मानेको खण्डमा चेतन विकारी हुन जान्छ। यदि अशुद्ध चेतनबाट मायाको उत्पत्ति मानेको खण्डमा मोक्षको अवस्थामा फेरि माया उत्पत्ति हुन सक्ली। यसबाट मोक्षका निमित्त खडा भएका सारा साधन, रूप, शास्त्र आदि साधन निष्फल हुन जानेछन्। यसर्थ माया भन्ने वस्तुको उत्पत्ति न शुद्ध चेतनबाट भएको मान्न सकिन्छ, न त अशुद्ध चेतनबाट नै भएको मान्न सकिन्छ। यस प्रकार माया उत्पत्ति रहित हुनाले अनादि र एक मानिएको छ। अनादि भए पनि शान्त अर्थात् अन्तवाली हुनाले मायाको अन्त हुनेछ। यसैले मायालाई सद असत भन्दा विलक्षण मानेको छ। असत मानव भने सम्पूर्ण जगत त्यसैको सहायताले खडा भएको छ। सत मानव भने ज्ञानोदय पश्चात जगत सहित उसको अन्त हुन्छ। जसको त्रिकालमा बाध हुँदैन त्यो सत अर्थात् चेतन हो। किन्तु माया चाहिँ ज्ञानद्वारा बाध हुन्छ, सत भन्दा विलक्षण छे। जसको त्रिकालमा प्रतीत नै छैन भने त्यो सशृङ्ग, बन्ध्यापुत्र, आकाश पुष्प समान असत हो। किन्तु ज्ञानोदय पूर्व माया र उसको कार्य रूप प्रपञ्चको प्रतीति हुन्छ। तसर्थ प्रतीत